एउटा कुरामा चाहिँ मेरो ध्यान आकर्षण भएको छ, ध्यान गम्भीरता साथ भएको छ। हिजो गृहमन्त्रीजीले यस मञ्चको प्रयोग होइन दुरुपयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूको सम्बन्धमा जो अनर्गल बोल्नुभयो त्यो बहुतै गम्भीर विषय हो। सरकारको मन्त्रीले राष्ट्रपतिको सम्बन्धमा त्यो कोही पनि राष्ट्रपतिसँग सहमत छैन यसै त राष्ट्रपतिको सिम्पली आलोचना गरिँदैन, किन राष्ट्रपति बोलिरहँदैन, राष्ट्रपतिले प्रतिवाद गर्दैन, प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा सार्वजनिक टिप्पणी गरिँदैन, बोलिँदैन, किन ऊ संस्थाले आफै प्रतिवाद गर्दैन। प्रतिवाद नगर्ने संस्थाको सम्बन्धमा म सत्ताधारी गठबन्धन परमादेशीहरूलाई आग्रह गर्न चाहन्छु, हामीसँग आउनुहोस् न डिबेटमा, हामी छौँ नि डिबेट गर्ने, त हामीसँग डिबेटमा आए हुन्छ, त्यो फोरमहरू क्रिएट गरौँ, केही छैन। तर बोल्दै नबोल्ने संस्थाको सम्बन्धमा सार्वजनिक टिप्पणी त्यही पनि तपाईँहरूको जस्तो मञ्चको प्रयोग गरेर गर्नु लज्जाजनक कुरा हो, असभ्यताको कुरा हो, यो शोभनीय होइन। वास्तवमा भन्यो भने त्यस टिप्पणीभन्दा पछि अलिकति डेमोक्रेटिक कल्चर हुन्थ्यो भने प्रधानमन्त्रीले उहाँको राजीनामा मागिसक्नु पर्थ्यो, उहाँले राजीनामा गर्नु पर्थ्यो, त्यस्तो कल्चर हुँदैन। जहाँसम्म नागरिकताको प्रश्न छ यसमा धेरै राजनीति उहाँहरूलाई नगर्न म सुझाव दिन चाहन्छु, धेरै राजनीति गरिराख्नु भएको छ हरेक फोरम हरेक मञ्चमा, त्यस्तो राजनीति गरिरहनु पर्दैन। यो फेरि तपाईँहरूसँग आएर किन राजनीति गर्ने, तपाईँहरू गैर आवासीय नेपालीहरूका बिचमा आएर किन राजनीति त्यहाँ फेरि किन पोख्ने, त्यहाँ पोखिरहनु पर्दैन। तपाईँहरूका समस्याको बारेमा कुरा गरौँ, तपाईँहरूका मागहरूको बारेमा कुरा गरौँ, तपाईँहरूले देखाउनु भएको देशप्रेमको बारेमा, तपाईँहरूको मनमा भएको देशप्रेमको बारेमा र देशका लागि के गर्न सकिन्छ भन्ने भावना तपाईँहरूको जुन छ त्यसलाई कसरी व्यवहारमा कार्यान्वयन गर्ने त्यस विषयमा छलफल गरौँ, यो फोरम त त्यसका लागि हो। नेपाल एउटा लामो सिमाना खुल्ला छ, यस्तो छिमेकीसँग खुल्ला छ जसको धेरै ठुलो जनसङ्ख्या छ, त्यहाँ सिमाना खुल्ला छ, यता मञ्चमा बस्ने र त्यहाँ बस्नेको जस्तो पनि ब्यारियर छैन क्या, यहाँ त अलिकति अल्गो छ नि सिँढीमा उक्लिने, त्यहाँ त सिँढीमा उक्लिने जति अल्गो पनि छैन क्या, सम्मै छ, ओर्तिर पर्तिर यहाँ त सिट भरिभराउ छ नि, त्यहाँ त कहाँ सिट भरिभराउने, खेत छ, बारी छ, जहाँ जता पसे पनि जताबाट आए पनि हुन्छ। त्यस्तो ठाउँमा खुल्ला सिमाना छ, त्यत्रो जनसङ्ख्या भएको ठाउँमा र डेमोग्राफिक जनसाङ्ख्यिक सजगता नेपालको चाहिन्छ, राष्ट्रियताको राष्ट्रिय हितको राष्ट्रियताको संरक्षणकै लागि चाहिन्छ डेमोग्राफिक सजगता, एकदम खुल्ला कुरा छ नि, छिमेकबाट जति मान्छे आउँछ त्यति बेला हामी नागरिकता दिन सक्दैन, यो त जाने कुरा हो त। हाम्रो जनसङ्ख्या सिँगै जाँदाखेरि पनि उहाँको 2% जनसङ्ख्या बढ्दैन, उहाँको 2% जनसङ्ख्या नआउँदा हाम्रो त 100% बढ्छ, त डबल हुन्छ त, त्यस कारण हामी अलिकति सजग छौँ यसमा भन्ने कुरा के लुकाउनु पर्ने कुरा हो र लुकाएको कुरा हो र। हामी नेपाली नागरिक हरेकले नागरिकता प्राप्त गर्नुपर्छ भन्छौँ, नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ, विदेशीप्रति हामी सजग छौँ, यो के लुकाएको कुरो हो र, विदेशीलाई नागरिकता दिने कुरामा हामी सजग छौँ किनभने हाम्रो बोर्डर समेत ओपन छ, त्यस कारण हामी सजग छौँ। पटक पटक नेपालीलाई नागरिकता दिने नाउँमा अन्यथा भएका छन्,
यथार्थ के हो भने अहिले पनि केही केही ठाउँहरुमा सीमा पारीका गाउँमा भोट माग्न जानु पर्ने स्थिति छ किनभने मतदाता उता छ समय समयमा नागरिकताका प्रमाणपत्र वितरण गरिए नागरिकताको प्रमाणपत्र वितरण गर्ने चीज होइन यो उहिले उहिले रानीको जन्मसम्म केटाकेटीलाई चकलेट बाँडिन्थ्यो चकलेट वितरण भन्ने कार्यक्रम हुन्थ्यो नागरिकता वितरण हुन्छ र वितरण होइन नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो हामी नागरिक बनाउन सक्दैनौँ कसैलाई कसैलाई गैर नागरिक बनाउन पनि सक्दैनौँ नागरिक हो भने गैर नागरिक बनाउन सक्दैनौँ नागरिकताको प्रमाणपत्र दिनुपर्छ राज्यको कर्तव्य हो त्यो नागरिकलाई नागरिकताको प्रमाणपत्र दिनुपर्छ नागरिक होइन भने उनलाई मानार्थ नागरिकता हुन्छ के होला तर नागरिकताको प्रमाणपत्र दिन त्यो त विशेष स्थितिमा संविधानले कानूनले विशेष स्थितिमा विशेष योगदान गरेका मान्छेलाई त्यस्तो स्थितिमा मानार्थ नागरिकता दिन्छ अथवा कहिलेकाहीँ अपवादको रूपमा केही मान्छेहरूलाई नागरिकता दिन्छ नत्र नागरिकता भनेको नागरिकलाई दिने कुरा हो नेपालमै नागरिकता गैर नागरिकलाई नागरिक दिन पाइएन भनेर किन हल्ला गर्ने साउदी अरेबियामा 10 पुस्ता बस्नुहोस् त पाइन्छ नागरिकता त्यो कसैले त हल्ला त गर्दैन त्यहाँ त गैर आवासीय नेपाली नागरिकहरूले मागेको गैर नागरिकलाई नागरिकता हो र गैर आवासीय नेपाली नागरिकहरूले नागरिक भएको हुनाले नागरिकता मागे त्यस कारण गैर नागरिकतालाई नागरिकलाई नागरिकता दिने कुरा होइन नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो जो राज्यको कर्तव्य हो त्यो कर्तव्य तदारुकताका साथ राज्यले पुरा गर्न सकेका छैन जो गरिनुपर्छ हामी सबै जो जो सरकारमा हुन्छौँ पार्लियामेन्टमा हुन्छौँ सबैको यस पक्षमा काम गर्ने कर्तव्य हो जो नागरिकले नागरिकता प्राप्त गरेको छैन त्यो नागरिकलाई नागरिकता प्राप्त गराउनु उपलब्ध गराउनु राज्यको दायित्वभित्र पर्छ तर यहाँ रुवावासी गैर नेपालीले नागरिकता दिन पाइएन भन्ने बढी हुन्छ त्यस कुरामा स्पष्ट भन्नुपर्छ हामी सजग छौँ हामी डेमोग्राफिक चेन्ज मार्फत कुनै माइनोरिटीमा जान चाहँदैन नेपाल नेपालीको हो नेपालीले चलाउँछन् नेपाली नागरिकले नागरिकता प्राप्त गर्छ नेपाल नेपालीको हो चीन चीनको हो भारत भारतको हो अर्को पाकिस्तान पाकिस्तानीहरूको हो अर्को अर्काको हो अमेरिका अमेरिकीको हो नेपाल नेपालीको अनि हामी कुनै एकदम एकछिनका लागि हौसिएर फराकिलो देखिएर आफ्नै देशमा माइनोरिटीमा पर्नुपर्ने कुनै आवश्यकता छैन अब तसर्थ यसमा म देख्छु यो एकछिन भोट बढाउनका लागि अलिकति भोट बढाउनका लागि देशको दूरगामी हितलाई प्रतिकूल असर पर्ने गरी कुनै काम कारवाही गर्न मिल्दैन गर्न हुँदैन र त्यो कुरा हामी एक्सेप्ट गर्न सक्दैनौँ दूरगामी रूपमा अहित हुने गरी कुनै कुरा गर्न सकिँदैन सबभन्दा नेपाल नागरिकताको प्रश्नमा लिबरल मात्रै होइन लिबरल मात्रै होइन कि यति लिबरल कहीँ कहीँ पनि छैन त्यसमाथि यसलाई त वाङ्गै पार्न खोजिएको छैन त्यस्तो खालको चाहिँ नि हुँदैन त्यो हामी म फेरि पनि भन्न चाहन्छु नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइनेछ त्यो सरकारको कर्तव्य हो नेपाल सरकारको कर्तव्य हो नेपालको पार्लियामेन्टको कर्तव्य पनि हो पार्लियामेन्टले त कानुन बनाउने हो कानुन बनाउन विलम्ब गर्नु र कानुन बनाउन समर्थ नहुनु पार्लियामेन्टको कमजोरी हो पार्लियामेन्टले थुप्रै कमजोरी गरेको छ यसबिचमा अनेक कमजोरी गरेको छ पार्लियामेन्टले राज्यका विभिन्न अङ्गले कमजोरी गरेका छन् त्यस्तो कमजोरी नहुनुपर्ने निकायहरूले कमजोरी गरेका छन् त्यस्तो नहुनुपर्ने पोलिटिकल पार्टीहरूले कमजोर गरेका छन् त्यो नहुनुपर्ने
यही कुराहरूलाई सच्याएर जानुपर्छ। यसको असर आम नागरिकलाई पर्न दिनु हुँदैन, यसको प्रतिकूल असर, यसको भोगाई चाहिँ गल्ती गर्ने एक थरी, इगो कसैको, स्वार्थ कसैका, अनि त्यसको भुक्तभोगी हुनुपर्ने, त्यसको प्रतिकूल असर चाहिँ भोग्नुपर्ने आम जनताले त्यस्तो हुनु हुँदैन। मैले अहिले भनेका कुराहरू मैले भन्ने गर्छु, मैले भनेका कुराहरू अवश्य रेकर्डेड होला, तपाईँहरूले कुनै पनि समयमा यसको भुक्तानी माग्न सक्नुहुन्छ। मङ्सिर चारपछि त आइगयो,